दर्शकवृन्द नमस्कार। स्थानीय विकासमा सदाझैँ यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, स्थानीय विकासमा हामी विभिन्न विषयगत विकास निर्माणका विषयवस्तुहरू उठान गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज हामी संरक्षणसँग जोडिएर बर्दिया राष्ट्रिय निकुञ्जको नजिकै ठाकुरद्वारा पुगेका छौँ। संरक्षणसँग जोडिएको विषयवस्तुहरू उठान गर्दै यति बेला हामी राष्ट्रिय प्रकृति संरक्षण कोषका प्रमुख डाक्टर रबिन कड्रियासँग संरक्षणसँग जोडिएर विविध विषयमा कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। एनटिएनसी अर्थात् राष्ट्रिय प्रकृति संरक्षण कोषले बर्दियामा लामो समयदेखि संरक्षणसँग जोडिएर विविध गतिविधिहरू सुरु गर्दै आइरहेको छ। पछिल्लो समय विशेष गरेर बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएर संरक्षणका कस्ता किसिमका गतिविधिहरू यहाँले सञ्चालन गर्दै हुनुहुन्छ? यो अब विगत हामी लगभग 2052 सालदेखि बर्दियामा रहेर यो बर्दियाको र यसको क्षेत्र वरपर चाहिँ वन्यजन्तु संरक्षणमा विशेष गरी फोकस गरेर कार्यक्रम गरिरहेका छौँ। र हाम्रो बर्दिया यो राष्ट्रिय प्रकृति संरक्षण कोषले बर्दियामा वन्यजन्तुको विशेष गरी अध्ययन अनुगमन गर्ने, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्ने र स्थानीय समुदायलाई वन्यजन्तु संरक्षणमा सहभागिता गराउने विभिन्न कार्यक्रमहरू यहाँको स्थापना कालदेखि नै कार्यक्रम सञ्चालन गर्दै आएको छ भने अहिले पछिल्लो समयमा हामी बढी जसो यो मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण, बाघ तथा यिनका आहारा प्रजातिहरूको अनुगमन, पहिचानमा आधारित गैंडा अनुगमन, त्यस्तै वृक्षारोपण र संरक्षण सचेतनता कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यहाँले मानव वन्यजन्तुको क्षेत्रमा पनि हामीले काम गर्छौँ भन्नुभयो। पछिल्लो समय हामीले हेऱ्यौँ भने मानव वन्यजन्तु द्वन्द्वका घटनाहरू बढ्दै गइरहेका छन्। यसलाई न्यूनीकरण गर्नका निमित्त अहिले के गर्दै हुनुहुन्छ? यो पछिल्लो समयमा जस्तो बाघको एकतर्फ खुसीको खबर, बाघको सङ्ख्या बढेको छ। अहिले पछिल्लो 2018 को गणना अनुसार बर्दिया राष्ट्रिय निकुञ्ज र यसको वरिपरि चाहिँ 87वटा बाघ छन्। त्यस्तै बाँकेमा 21वटा बाघ गरेर यो नेपालको चाहिँ बर्दिया र बाँके गर्ने सबैभन्दा बढी बाघको सङ्ख्या यहीँ छ। र यो बाघको सङ्ख्या सँगसँगै चितुवाको सङ्ख्या पनि बढेको र हाम्रो फेरि स्थानीय समुदायहरूको जीविकोपार्जन वनमा पनि केही आश्रित भएकोले जस्तो घाँस दाउरा चरिचर्नको लागि वन जङ्गल पनि जान पर्ने भएको देखिएको कारणले गर्दा यो पछिल्लो समय विगत 1-1.5 वर्षदेखि चाहिँ बाघको द्वन्द्व बढेको छ। बाघले विशेष गरी मान्छेको आक्रमण गर्ने र यो 1.5 वर्षकै पिरियडमा झन्डै बर्दिया र बाँके गरेर 13 जनालाई आक्रमण पनि गरेको छ। यसको मुख्य कारण भनेकै बाघको सङ्ख्या बढ्नु एकतर्फ हो भने र जसले गर्दा यो बाघको सङ्ख्या बढिसकेपछि कस्तो हुन्छ भने भाले बाघहरूले अर्को भाले बाघलाई चाहिँ कमजोर भाले बाघलाई चाहिँ अलि आफ्नो क्षेत्रबाट लहट्ने र बाघहरू केही अशक्त बुढो कमजोर भएकोले चाहिँ तिनीहरूले चाहिँ अब प्राकृतिक रूपमा आहारा प्रजातिहरू समात्न नसक्ने कारणले गर्दा अहिले सजिलो आहारा प्रजातिको रूपमा देखिएकोले गाई, कहिलेकाहीँ गोरु, भैँसी र त्यस्तै परिआएको बेलामा मान्छेलाई पनि आक्रमण बढेको चाहिँ देखिएको छ। मानव वन्यजन्तु द्वन्द्वको कुरा गरिरहँदा यहाँले चाहिँ बाघतर्फ मात्रै फोकस हुनुभयो। हात्ती र मानव बीचको द्वन्द्व पनि बढ्दै गइरहेछ नि। मैले अलिकति फोकस मात्रै बाघलाई गरेँ। किन बाघलाई फोकस गरेँ भने अहिले बाघले मान्छेलाई जुन मारेको मृत्यु चाहिँ एकदम बढेको छ, आकाशिँदो छ र यसमा हामी धेरै चिन्तित छौँ। किनकि संरक्षणको पाटो मात्रै अगाडि गएर भएन, मानवको जीवनको पनि सवाल छ। त्यो भएकोले अहिले पछिल्लो समयमा बर्दियामा हात्तीबाट मानवीय क्षतिभन्दा पनि बढी मात्रामा बाली क्षति र यो जुन घरगोठहरूको त्यस्तो क्षति भएको छ। समस्या उत्तिकै छ। किनकि हात्तीको पनि यहाँ समस्या हुनुको कारण बर्दियामा धन्नै आजभन्दा भनौँ न सन् 1990तिर जम्मा 2-3टा हाराहारीमा हात्ती थियो भने अहिले 120 भन्दा बढीको सङ्ख्यामा बढी हात्ती छन्। र हात्तीमा पनि हामीलाई अलिकति समस्या पारेको हात्ती भनेको एक्लो हात्ती, जो एक्लो भाले ग्रुपबाट छुट्टिएको छ र कहिलेकाहीँ मस्त भाले अलिक प्रजनन योग्य भएको बेलामा भालेलाई बढी अन्न चाहिने भएकोले गाउँघरमा पनि आएर अन्न खाने र त्यही क्रममा धपाउने क्रममा मान्छेलाई घाइते बनाउने आक्रमण गर्ने केस पनि छ। र यो पछिल्लो समयमा यो 1.5 वर्षको पिरियडमा 1 जना मान्छे मात्रै खाता जैविक मार्ग क्षेत्रमा चाहिँ हात्तीले मारेको छ भने 3-4 जना चाहिँ घाइते हुनुभएको छ। र अहिले हामीलाई चुनौती चाहिँ बाघकै देखिएको छ। किनकि बाघको यो विगत 1.5 वर्षमा हेर्ने हो भने झन्डै 13 जनाको मृत्यु भइसकेको छ। डाक्टर साहब, यो हात्ती र मानव बीचको द्वन्द्वको कुरा हामीले गरिरहँदा यो हात्तीलाई नियन्त्रण गर्न हामीले नसकेकै हो? अब यस्तो छ, अब हात्तीलाई नियन्त्रण गर्न त अब हामीले सक्दैनौँ, जङ्गली हात्तीलाई नियन्त्रण गर्न त। तर हामीले विभिन्न प्रयासहरू गरेका छौँ। सुरुवातदेखि नै सुरुका चरणमा हात्तीबाट जुन गाउँमा हात्ती पस्ने त्यसलाई द्वन्द्व कम गर्नुपर्छ भनेर ट्रेन्च खाडल खन्ने कामहरू भयो।
अनि बिस्तारै फेरि हात्तीलाई त्यो खाडलको बानी पर्यो, खाडलहरू पनि भत्काउनु भयो। होइन खाडल मात्रै गरेर भएन, बायोफेन्स लगाउनुपर्छ भनेर त्यहाँ क्यातुके, यो सिउँडी, बाँस जस्ता बिरुवाहरू पनि लगाउने गरियो। त्यसले पनि धेरै इफेक्ट देखिएन भनेर अब मचान बनाउनुपर्छ, मचानबाट कुर्नुपर्छ र त्यहाँबाट हल्ला गरेर अथवा त्यहाँबाट टर्च लाइटहरू प्रयोग गरेर गर्न सकिन्छ भने यो बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा धेरै मचानहरू निकुञ्ज र यहाँ भएका आयोजनाहरूको सहयोगमा धेरै मचानहरू पनि बने। र यो अहिले पछिल्लो समयमा चाहिँ सबैतिर प्रभावकारी देखिएको विद्युतीय तारबार चाहिँ सबैभन्दा बढी प्रभावकारी हो भन्ने हिसाबले बर्दिया राष्ट्रिय निकुञ्जको लगभग सबै क्षेत्र मध्यवर्ती क्षेत्रमा चाहिँ विद्युतीय तारबार लगाएको अवस्था छ। तर यो विद्युतीय तारबारमा बढी मात्रामा चाहिँ अब स्थानीय समुदायले नै मर्मत गर्नुपर्ने, सम्मार गर्नुपर्ने भएकोले त्यसलाई अलिकति समुदाय परिचालन गर्न नसकेको दिगोपन त देखिएको छैन। केही क्षेत्रमा त विद्युतीय तारबारले काम गरेको छ। त्यो भएकोले कामका प्रयासहरू भएका छन् र हामीले पछिल्लो समयमा यो हात्तीलाई विशेष गरी जुन हात्ती बाहिर निस्किन्छ समुदायमा अथवा खेतबारीमा त्यस्तोलाई चाहिँ रेडियो कलर हात्तीलाई चाहिँ डाट गर्ने बन्दुकको सहायताबाट त्यसलाई लट्ठ्याउने, लट्ठ्याएर चाहिँ त्यसमा चाहिँ रेडियो कलर प्रयोग गरिसकेपछि हामीलाई मेसेज आउँछ कुन ठाउँमा हात्ती पुगेको छ भन्ने खबर पनि आउँछ। र त्यो भएपछि हामीले चाहिँ अब आरआरटी त्यसपछि निकुञ्जको टोली गएर त्यसलाई धपाउने कामहरू पनि भएको चाहिँ छ। तर त्यो पनि धेरै प्रभावकारी किन देखिएन भने हात्तीले चाहिँ त्यो रेडियो कलर चुडाएर फाल्ने भएको हिसाबले गर्दा त्यो पनि त्यति समस्या देखिएन। र अहिले पछिल्लो चरणमा जस्तो अब बर्दियामा चाहिँ चोरी सिकार नियन्त्रण युवा परिचालन जसलाई हामीले सिबिएपयु भन्छौँ, सिबिएपी पनि धेरै प्रभावकारी छ। झन्डै 2400 भन्दा बढी युवाहरू आबद्ध हुनुहुन्छ। र जुन हात्ती भएको क्षेत्रमा जहाँ अलिक बढी मात्रामा हात्तीको द्वन्द्व छ त्यस्तो ठाउँमा सिबिएपीबाट पनि केही सेलेक्टिभ युवा राखेर आरआरटी ऱ्यापिड रेस्पोन्स टिम भनेर जसले चाहिँ निकुञ्ज प्रशासनलाई यहाँको आर्मीसित सहकार्य गर्दै हात्ती धपाउनलाई चाहिँ परिचालन भएको छ। र त्यसरी हात्ती धपाउँदा बाली कुर्दा वाच टावरबाट मचानबाट बाली कुर्दा चाहिँ सहज होस् भन्ने हिसाबले हामीले त्यो धपाउनका लागि टर्च लाइटहरू त्यस्तो दिएर पनि धपाउने कामहरू भएको छ। त्यस्तै बर्दियाको 5वटा ठाउँमा चाहिँ यो विभिन्न जहाँ बढी मात्रामा हात्ती आउँछ त्यस्तो ठाउँमा चाहिँ माइकहरू जडान गरिएको छ। र त्यहाँ चाहिँ तिनै आरआरटीका सदस्यहरूले कहीँ हात्ती आयो भने माइकबाट खबर गर्नुहुन्छ र स्थानीय समुदायहरू बेलैमा सचेत भएर अलर्ट हुनुहुन्छ। त्यस्ता कामहरू पनि भइरहेको छ। नेपालका जति पनि संरक्षण क्षेत्र छन्, निकुञ्ज भनौँ, त्यहाँभित्र हुने व्यवस्थापनका कार्यहरू राम्रोसँग नहुँदा वन्यजन्तुहरू बाहिर निस्किन्छन्, मानव बस्तीमा पस्छन् भन्ने कुराहरू आइरहेको हुन्छ नि। त्यो स्वाभाविक रूपमा कस्तो हो भने अब हात्तीको सङ्ख्या बढ्दो छ, बाघको सङ्ख्या पनि बढ्दो छ र यिनीहरूलाई विचरणको लागि ठुलो एरियाको आवश्यकता, क्षेत्रको आवश्यकता पर्छ विचरणको लागि, किनकि ठुला जनावर हुन्। यिनीहरूले ठुलो एरिया कभर गर्छ। जस्तै बर्दियाकै कुरा गर्ने हो भने बर्दियाको हात्ती बर्दिया मात्रै सीमित छैन। बर्दियाको हात्ती कति हात्तीहरू चाहिँ यता बाँके हुँदै दाङसम्म पुगेको छ भने अब यता तल हेर्ने हो भने इन्डियाको कत्ता नेगाट वाइल्ड लाइफ सेन्चुरीसम्म जान्छ। त्यस्तै गरी कैलाली क्षेत्रमा पनि जान्छ। र अब यो कस्तो भने अब हाम्रा अहिलेका निकुञ्जहरू कस्ता भयो भन्दा एउटा आइल्यान्ड टापु जस्ता भयो। वरिपरि गाउँ बस्तीले घेरिएको छ, बिचमा मात्रै जङ्गल छ। कहिलेकाहीँ ओहोरदोहोर गर्ने क्रममा पनि यिनीहरू बाहिर निस्केका हुन्छन्। र कहिलेकाहीँ जङ्गलमा विशेष गरी अलिकति सुक्खा समयमा जङ्गलमा बढी आगलागी हुँदा जङ्गलमा चाहिँ घाँसको अभाव हुने कारणले गर्दा हात्ती बाहिर निस्किन्छ। र त्यसको साथसाथै चाहिँ हाम्रो फेरि खेती परिपाटी कस्तो छ भने हाम्रो समुदाय स्तरमा सबैभन्दा हाम्रो मुख्य बाली धान नै हो। त्यसपछि मकै छ, त्यसपछि गहुँ छ। र कहीँ अब यहाँ बर्दियामा त त्यस्तो छैन। कहीँ उखु होला, कहीँ केरा होला। यो फेरि वन्यजन्तु विशेष गरी हात्तीले सबैभन्दा बढी मन पराउने। त्यो कारणले गर्दा कहिलेकाहीँ ऊ मिठो खान, हामी पनि मासु खान पल्के जस्तै कहिलेकाहीँ ऊ मिठो खानको लागि जङ्गलको घाँस छोडेर पनि यता चाहिँ जुन बेलामा हार्भेस्ट गर्ने बेलामा बढी पौष्टिक तत्त्व हुन्छ त्यस्तो बेलामा चाहिँ आएर बाली खाने। र बाली खाने क्रममा बाली एकातिर नष्ट भयो र अर्कोतर्फ चाहिँ धपाउने क्रममा हामीले धपाउँदा पनि कस्तो छ भने हामीलाई कति सचेत हामी भइसकेका छैनौँ। जसले गर्दा हात्ती धपाउँदाखेरि कहिलेकाहीँ यस्तो तालले हात्ती धपाइन्छ कि हामीले हात्तीलाई बिचमा परेको हुन्छ। वरिपरि समुदायले रातिको समयमा हात्ती धपाउने क्रममा हात्ती बिचमा पर्छ र एक तर्फबाट हात्ती धपाउँदा त्यसले चाहिँ अर्को तर्फका मान्छेहरूलाई चाहिँ किचेर कहिले मारेको, त्यस्तै क्रममा मारेको पनि छ। र कहिलेकाहीँ अनि हात्ती धपाउने क्रममा मान्छेहरू कहिलेकाहीँ चाहिँ अब मदिरापान सेवन गरेर जाँदा पनि त्यो मदिरापानको त्यो जुन छ रक्सीको गन्ध त्यसले गर्दा पनि हात्तीले त्यस्तो चिजहरू चाहिँ थाहा पाएर त्यस्ता मान्छेहरूलाई नै आक्रमण गरेको देखिएको छ। त्यो भएकोले सबैभन्दा यो हात्तीबाट बच्न चाहिँ हामीले ध्यान दिनुपर्ने हात्तीको आनीबानी र हात्ती धपाउँदा कसरी धपाउने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने छ। र कहिलेकाहीँ कस्तो छ भने फेरि हात्तीले बाली मात्रै राखिकन भण्डारण गरेको अन्न पनि खान्छ।
किनकि जस्तो अब फेरि त्यस्तै सुक्खा पिरियडमा कहिलेकाहीँ जङ्गलमा चाहिँ घाँस नहुने अथवा अन्न भण्डारणको उसले गन्ध पाउने, त्यसले गर्दा चाहिँ फेरि घरभित्र राखिएका जस्तो भकारीमा राखिएका भण्डारण गरेर राखिएका धानहरू पनि त्यसलाई फुटाएर चाहिँ उसले खाने गर्छ। त्यो गर्नेको कारण चाहिँ हात्तीलाई अलिक पौष्टिक तत्त्व बढी आवश्यकता परेको बेलामा त्यसरी गाउँमा आउँछ। त्यही भएर चाहिँ हामीले चाहिँ अलिकति समुदायलाई कुरा गर्दा अलिकति बढी मात्रामा गन्ध आउने, जस्तो यदि घरमा कुनै रक्सी छ, जाँड छ भने त्यसलाई बन्द भाँडोमा राख्ने, त्यसै गरी अब अन्नहरू छ भने पनि अलिकति हात्तीले नभेट्ने सुरक्षित घरमा राख्ने भन्ने कुराहरू गरिराखेका छौँ। तर पनि अब हाम्रो धेरै घरहरू यो के त खडाइबाट माटोबाट बनेका छन्, जसलाई हात्तीले एक धक्का दिँदा नै ढल्छ। तर सबैका घर कङ्क्रिट पिलर भएका बलिया घर भयो भने त्योबाट केही हदसम्म चाहिँ कम गर्न चाहिँ सकिन्छ। यो प्राकृतिक स्रोत साधन, जैविक विविधता, वन्यजन्तुको संरक्षणको कुरा गरिरहँदा स्थानीय स्तरका जनताको आय स्तरको कुरा पनि उठ्ने गर्छ नि। यो चाहिँ हामीले विशेष गरी अब यो स्थानीय समुदायलाई पहिलाको अलि पहिला हेर्ने हो भने समुदायलाई आय आर्जनमा जोड दिनुपर्छ भनेर हामीले जस्तो तरकारी खेती, माछा पालन, बङ्गुर पालन, यस्तोलाई चाहिँ आय आर्जन र सिप विकासमूलकको हिसाबले गर्ने हो भने सिलाइ कटाइ, यसलाई चाहिँ हामीले बढी जोड दिएका छौँ। किनकि सुरुको चरणमा स्थानीय समुदायलाई संरक्षणमा कसरी ल्याउनु त भनेर एउटा आय आर्जनको बाटोबाट पनि ल्याउन सकिन्छ भन्ने हिसाबले त्यो हो। र पछिल्लो चरणमा चाहिँ हामीले आय आर्जनलाई फेरि जोड गर्ने, आय आर्जनले पनि फेरि बाख्रा पाले, बाख्रालाई चितुवाले खाने, त्यसपछि तरकारी खेती गरी फेरि चित्त लाएर खाइदिने भएकोले अहिले हामीले आय आर्जनलाई बढी जस्तो चाहिँ वैकल्पिक बाली, जुन बालीलाई वन्यजन्तुले खान्छ, जस्तो मेन्था, क्यामोमाइल, लेमन ग्रास, कागती, अदुवा, हलेतो, यस्ता कार्यक्रमहरूलाई हामीले सपोर्ट गरिरहेका छौँ, विशेष गरी यो ठाकुरद्वारा क्षेत्रमा। र अर्को अब यो पर्यापर्यटनलाई पनि सबैभन्दा बढी वन्यजन्तुबाट प्रत्यक्ष रूपमा फाइदा लिने भनेको पर्यापर्यटनबाट नै हो। अरू भनेका धेरै अप्रत्यक्ष बढी फाइदा छन्। पर्यापर्यटन भयो भने स्थानीय रोजगारदेखि राष्ट्रिय आम्दानीदेखि लिएर गएर जुन राजस्वको जुन वृद्धिको कुरो छ, त्यो भएकोले पर्यापर्यटन विकास गर्नुपर्छ भनेर प्रकृति पथ प्रदर्शन तालिम, कुक तालिम, होटल व्यवस्थापन तालिम र होमस्टे सपोर्ट, यस्ता कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्। यहाँकै सहयोगमा बर्दिया राष्ट्रिय निकुञ्ज आसपास बस्ने स्थानीय जनतालाई वैकल्पिक खेतीको रूपमा मेन्था, क्यामोमाइल लगायतका खेती विस्तार गर्ने यहाँहरू लाग्नुभयो। अहिले त्यो खेती त हरायो नि। यो कस्तो छ भने यो किनकि यो वैकल्पिक बाली हो, हामीले यसलाई मेन बाली त भनेका छैनौँ। किन वैकल्पिक बाली भनेको त यसले चाहिँ अहिले विशेष गरी गहुँलाई चाहिँ केही हदसम्म रिप्लेस गर्न चाहिँ यो सफल भएको छ। र हामीले अरू अध्ययन पनि गरिराखेका छौँ, जस्तो अब कागती पनि त्यति नै महत्त्वपूर्ण छ, बजार पनि छ। र यो हाम्रो परापूर्वकालदेखि नै परम्परागत रूपमा हामीले त खेती गरिरहेको धान, गहुँ, मकै जुन चाहिँ बिक्री भयो भने भयो, नभए खान पनि मिल्ने, गाईबस्तुलाई खुवाउन पनि मिल्ने। र यो मेन्था क्यामोमाइल कस्तो छ भने यो खान नमिल्ने, किनकि योबाट निस्किने तेल हो। यो तेललाई चाहिँ अब यो अत्तरको रूपमा, औषधिको रूपमा, सुगन्धको रूपमा प्रयोग गर्ने हो, बाहिरै बेच्नुपर्ने हुन्छ। त्यो भएको हिसाबले गर्दा यो बजारमा यसको चाहिँ मूल्य ठुलो घटबड छ। तपाईँले मेन्थाकै कुरा गर्नु हो भने कहिले 2000सम्म पुगेको छ मेन्था प्रति किलो भने, कहिले चाहिँ 700 रुपियाँमा पुगेको छ। त्यसले गर्दा किसानहरूमा कहिलेकाहीँ नैराश्यता हेर्दा त 700 रुपियाँ पुग्दा पनि यदि कम तुलना गर्ने हो भने गहुँभन्दा बढी फाइदा नै छ। तर किसानहरूको अब हाम्रो परिपाटी चाहिँ अब गत वर्ष चाहिँ 1200 पुग्यो भने यो वर्ष चाहिँ 1200 भन्दा घट्न हुन्न कि 1200 पुग्नु पर्यो, नभए 1300 पुग्नुपर्छ भन्ने त्यस्तो धारणाले गर्दाखेरि चाहिँ किसानहरूले केही हदसम्म चाहिँ अलिकति छोड्नु भएको छ लगाउनलाई। तर अहिले पछिल्लो समयमा सहकारीहरू पनि भएकोले बजार व्यवस्थापनमा सहकारीहरूले पनि भूमिका खेलेका छन्। तर कहिलेकाहीँ अब फेरि यो चाहिँ मित्र राष्ट्र इन्डियामा पनि बढी किनबेच हुने भएकोले, इन्डियामा पनि कहिलेकाहीँ त्यही उत्पादन बढी भएकोले यहाँको किनबेचमा पनि समस्या परेकोले अलिकति त्यो बजारीकरणको समस्याले गर्दा केही किसानहरू चाहिँ गिरावट चाहिँ आएको छ। यो कहिले गिरावट आउने, कहिले बढ्ने, हाम्रो डाटा हेर्ने हो भने अब यो लामो डाटा हेर्ने कहिले बढेको देखिन्छ, कहिले घटेको देखिन्छ। यो बजार अनुसार भर परेको चाहिँ छ। जति पनि विकास निर्माणको कुरा गरिरहँदा संरक्षणमा लागेका कार्यालयहरू, संरक्षणसँग जोडिएका व्यक्तिहरूले विकास निर्माणको विरोध गर्छन् भन्ने कुराहरू आइरहेछ। यो संरक्षणसँग जोडिएको विकास त आवश्यक होला नि। यो त अब यस्तो छ, अहिले हामी चाहिँ कस्तो छ भने अब यो संरक्षण मैत्री विकास भनेर अब विश्वव्यापी रूपमा त्यही नै छ। र हामी चाहिँ कस्तो छ भने अब हामीले विकास मात्रै भनेका छौँ, विनाश गरेपछि के हुन्छ भन्ने कुरा हामीले बुझेका छैनौँ। किनकि हामीसित छ, सो हामीसित जङ्गल छ, सबै थोक छ। त्यो भएको हिसाबले अब जस्तो अब तपाईँले विदेशीका कुरा गर्नु भने हामीभन्दा बाघ संरक्षण उनीहरू लागेका छन्। किन उनीहरू लागेका छन् भन्दा उनीहरूमा भएका सबै जनावरहरू लोप भयो। अहिले बुझे विकास मात्रै भएर त केही पनि हुँदो रहेछ, प्रकृति पनि चाहिँदो रहेछ।
त्यो भएपछि यस्ता जनावरहरू पनि चाहिँदो रहेछ भन्ने हिसाबले भएको र अहिले मान्छेको अलिकति बुझाइ चाहिँ विशेष गरी अब निकुञ्जमा मान्छेहरू प्रवेश गर्न नपाउने, निकुञ्जको घाँस दाउरा ल्याउन बाहिर ल्याउन नपाउने, अनि अब बाटोहरू गर्दाखेरि चाहिँ जङ्गल विनाश गर्न चाहिँ नमिल्ने भएको हिसाबले विकास विरोधी भनिएको हो। तर हामी कोही पनि भनौँ न विकास त सबैलाई आवश्यकता छ, हामीले कुरा गर्ने भनेको दिगो विकास, जसले गर्दा जुन बोट बिरुवा छ बोट बिरुवालाई जति सक्दो कम नोक्सानी गरी चाहिँ विकास गरौँ मात्रै भनिएको हो। त्यो बुझाइको कारणले गर्दा त्यस्तो समस्या। तर अहिले पछिल्लो चरणमा मलाई खुसी लाग्छ सबै हाम्रो राजनीतिज्ञहरू जो स्थानीय निकायमा लाग्नु भएको छ उहाँहरूले पनि संरक्षण र विकास सँगसँगै लानुपर्छ भन्ने हिसाबले नै उहाँहरूको बुझाइ छ। मेरो विचारमा यही हिसाबले नै अगाडि बढ्छ। अहिले तपाईँले पछिल्लो चरणमा हेर्नुहुन्छ भने जस्तो अब एयरपोर्ट बनाउने कुरामा हेर्नुहोस् कत्रो बहस भयो, रुख काटिन हुन्न भन्ने कुराका बहस चलेका छन्। चुरेलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर राष्ट्रपति चुरे संरक्षण कार्यक्रमै लागू भएको छ। र त्यस्तै गरी अरू विभिन्न जस्तो खोलाका ढुङ्गा गिटी बालुवा निकाल्दा पनि सबै दोहन गर्न हुँदो रहेछ है भन्ने कुरा आएको छ। सबैमा एक प्रकारको अहिले छाप त परेको छ। तर अब अहिले चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ डाइरेक्ट हेर्दा त्यही भएको हिसाबले हामीले संरक्षणलाई विशेष गरी निकुञ्ज र यो वन्यजन्तु संरक्षणलाई चाहिँ आय आर्जनसित जोड्न खोजिरहेका छौँ। अब हामीले त अब यो वन्यजन्तुको आय आर्जन भनेको त खसी बाख्रा जस्तो भएन, हामीले यसलाई बेच्न सक्ने अहिलेको प्रावधान छैन। अहिलेको प्रावधान भनेको हामीले यसलाई चाहिँ संरक्षण गर्ने, संरक्षणबाट जतिसक्दो पर्यटक ल्याउने। अहिले हेर्नुहोस् अन्नपूर्ण संरक्षण क्षेत्रमा पर्यटक छन्, चितवन राष्ट्रिय निकुञ्जमा पर्यटक छन्। हामीसित भोलि 20औँ लाख 30औँ लाख पर्यटक आए, बढ्दै राष्ट्रिय निकुञ्जमा हामीसित वर्षको 5 लाख पर्यटक आए भने त हामीसित ठुलो भण्डारको स्रोत त छ नि। र अहिले हामीले पर्यटनको कुरा गर्दा पनि बाह्य पर्यटन मात्रै होइन, आन्तरिक पर्यटन छिमेकी राष्ट्र हामीसित त भारत र चीनका मात्रै केही पर्यटक आए भने हामीलाई ठुलो चाहिँ राहत पुग्छ। त्यो हिसाबले गर्दाखेरि अलिकति चाहिँ संरक्षणबाट डाइरेक्ट प्रत्यक्ष आम्दानी नदेखिएको, धेरै लगानी देखिएको र फेरि समस्या मात्रै देखिएकोले जनमानसमा र केही हदसम्म अलि बुद्धिजीवी वर्गमा पनि त्यस्तो पर्नुलाई सामान्य रूपमा लिइन्छ। तर यसलाई दिगो रूपमा हेर्ने हो भने यो विकास विरोधी होइन। डाक्टर साहब, यो वन्यजन्तुले मानवीय क्षति गरेकै छ, स्थानीयको घर भत्काएकै छ, बाली नालीको क्षति गरेकै छ। यो अवस्थामा पनि वन्यजन्तुलाई संरक्षण गर्नुपर्छ भन्ने कुराहरू उठिरहेको हुन्छ। यो किन चाहिँ आवश्यक छ? अब यस्तो छ, अब घर परिवारमा बसेपछि अब ठट्याङ ठुरुङ भएको जस्तै हामी जङ्गल किनारमा बसेका छौँ। आखिरमा यो त पहिला हेर्ने हो भने त सबै कि जङ्गल सबैमा हान्न पर्यो? आखिरमा त यो सबै जङ्गल क्षेत्र नै हो। जङ्गल क्षेत्रमै मानव बस्ती आएको नि हाम्रो परापूर्व कालदेखि नै भन्ने हो भने हाम्रो सुरुवातदेखि नै हामी प्रकृतिसित बसेकै हो। विश्व नै प्रकृतिसित बसेको हो। जङ्गल छ, बाढी छ, कहिले बाढी आउँछ। त्यस्तै अब यो जुन वन्यजन्तु पनि अब जङ्गल छ, जङ्गलमा वन्यजन्तु छ, त्यो भएको हिसाबले अब त्यो सँगै बसेको कारणले यस्तो समस्या त आउँछ। यसको मतलब के होइन कि त्यो वन्यजन्तुले गएर मान्छेलाई मार्नुपर्छ भन्ने होइन। तर त्यो भएको हिसाबले हाम्रो यो प्रकृतिकै एउटा अङ्ग हो जुन वन्यजन्तु पनि। र यो वन्यजन्तुसित सँगै हामी मान्छे पनि बसेको हिसाबले गर्दा मिलेर बस्ने। मिलेर कसरी बस्ने भन्दा वन्यजन्तुको आनी बानीको बारेमा थाहा पाउने, बाघले किन आक्रमण गर्छ, कस्तो ठाउँमा आक्रमण गर्छ, हामीले के सजगता अपनाइयो भने बाघबाट चाहिँ हामी बच्न सक्छौँ। जस्तो हाइवे हामीले बाटो बनाउँछौँ, हाइवेमा त गएर रोडको बिचमा बस्यो भने त गाडीले किच्छ त। गाडीले किच्यो भन्दैमा हामी त रोडको बिचमा गएर त बस्नु भएन। अब गाडीले किच्यो, गाडीमा सवार गर्यो, दुर्घटना भयो भनेर गाडी चढ्ने कुरै त भएन। तर कसरी हुन्छ त्यो दुर्घटना घटाउने हो। त्यस्तै यो वन्यजन्तुको हकमा पनि कसरी हुन्छ दुर्घटना घटाउने। जस्तो हामी बाढी पहिरोबाट पनि धेरै मान्छे मरेका छन्, बाढी पहिरोबाट पनि मान्छे मर्न त भएन। त्यो बाढी पहिरोबाट पनि कसरी कम गर्ने, तटबन्ध गर्ने, कम गर्ने भनेर त्योबाट पनि हामीले के त क्षति घटाउने हो। त्यसै गरी यो वन्यजन्तुहरूबाट पनि जुन हामी बसिरहेका छौँ र यो बर्दियाको हकमा, बर्दिया मान्छेको धेरैको बुझाइ के छ भने हामी बर्दिया बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा बसेका छौँ। मध्यवर्ती क्षेत्र भएको कारणले गर्दा चाहिँ जङ्गलमा जनावर बढी भयो, हामीले चाहिँ बढी क्षति भएका छौँ भन्ने आम मानिसको बुझाइ छ क्या। त्यो गलत छ। किनकि तपाईँको बर्दियामा यदि अहिलेसम्म हेर्ने हो भने बर्दियामा बाघले मारेको सङ्ख्या भन्दा बैतडीमा चितुवाले मारेको सङ्ख्या त बढी छ त। चितुवामा त के अरे बैतडीमा त निकुञ्ज आरक्षित त छैन। यहाँ त निकुञ्ज आरक्षित भएको कारणले गर्दा बरु यहाँ द्वन्द्व कम भएको छ। किनकि वन्यजन्तुको लागि त एउटा वासस्थान त छ नि। हामीले कहीँ र यहाँ फेरि निकुञ्ज कार्यालय यहीँ छ, हामी राष्ट्रिय प्रकृति संरक्षण कोष यहीँ छौँ। जसले गर्दा कहीँ चाहिँ त्यस्तो दुर्घटना गर्ने हामीले तत्काल रेस्पोन्स लिन्छौँ। कहीँ वन्यजन्तुहरू बाहिर गयो भने त्यसलाई चाहिँ समाउनु पर्ने हो कि त्यसलाई रेस्क्यु गरेर कुनै ठाउँमा राख्न पर्ने हो कि त्यस्ता कार्यक्रमहरू पनि सञ्चालन भइरहेको छ भने। र त्यसका साथसाथै यो वन्यजन्तुले विशेष गरी बाघ चितुवाले चाहिँ बाख्राहरूलाई चाहिँ आक्रमण नगरून् भनेर सुधारिएका खोर जस्ता कार्यक्रमहरू धेरै छ। यहाँ धन्नै 1500-2000 भन्दा बढी सुधारिएका खोरहरू यी मध्यवर्ती क्षेत्रमा बनेका छन्। त्यस्तै अब कहीँ यदि घट्नै घट्यो
मान्छेलाई आक्रमणै गर्यो, घटना घट्यो भने तत्काल हाम्रा गाडीहरू गएर चाहिँ उपचार गर्नलाई सहयोग गर्ने। त्यसको अलावा अहिले त नेपाल सरकारले 10 लाख रुपियाँ चाहिँ राहत स्वरूप दिन्छ। त्यसपछि राष्ट्रिय प्रगति संरक्षण कोषले 50,000 रुपियाँ आय आर्जनको लागि भनेर दिन्छ। त्यसको अलावा हामीले बढ्दो राष्ट्रिय निकुञ्ज र राष्ट्रिय प्रगति संरक्षण कोषमा हामीले एउटा कोष खडा गरेका छौँ, जसले गर्दा यदि कोही चाहिँ श्रीमान बित्नु हो भने एकल जो महिला हुनुहुन्छ वन्यजन्तुबाट पीडित, उहाँलाई 1500 मासिक रूपमा राहत पनि उपलब्ध गराइराखेका छौँ। त्यसको अलावा जो स्कुलमा यहीँ स्थानीय लेभलमा स्कुलहरूमा पढिरहनु भएको छ, उहाँका कोही अब टुरा हुनुभएको छ वन्यजन्तुबाट पीडित भने उहाँहरूको लागि पनि हामीले चाहिँ छात्रवृत्ति दिने कार्यक्रमहरू चाहिँ राखिएको छ। यहाँ महिला वातावरण उपसमिति भन्ने छ, उहाँले छात्रवृत्ति पनि दिनुहुन्छ। त्यसको अलावा हामीले हाम्रा आय आर्जनका कार्यक्रमहरू, सिप विकासमूलकका कार्यक्रमहरूमा पनि वन्यजन्तुबाट जो पीडित हुनुभएको छ, डाइरेक्ट प्रत्यक्ष रूपमा सबैभन्दा बढी पीडित हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई पनि आय आर्जन र सिप विकासमूलक कार्यक्रममा चाहिँ हामीले प्राथमिकता साथ चाहिँ सहभागी गराइराखेका छौँ। त्यो हिसाबले चाहिँ म चाहिँ के भन्छु भन्दा निकुञ्ज यो क्षेत्रमा भएको कारणले गर्दा, जङ्गल भएको कारणले गर्दा धेरै जनावरहरूबाट चाहिँ क्षति कम भएको छ। यदि तुलना गरौँ, अर्घाखाँची तुलना गरौँ, मेरो घर तनहुँ हो, तनहुँमै पछिल्लो समयमा चितुवाले ठुलो आतङ्क मच्चाएको छ, धेरै बच्चाहरू मारेको छ। बैतडीको कुरा गर्ने, बैतडीमा 22 जना भन्दा बढी अहिलेसम्म मान्छे मारिसकेको छ भने विगत 10 वर्षमा। झापामा हेऱ्यो भने झापामा हात्तीले, बर्दियामा मारेको हात्तीभन्दा झापामा हात्तीले चाहिँ बढी मान्छे मारेको छ। त्यो भएको हिसाबले यहाँ हामीले सबैले वन्यजन्तुको बारेमा आनीबानी, हाम्रा आनीबानी चाहिँ वन्यजन्तुसित कसरी बच्ने भन्ने बारेमा चाहिँ सतर्क हुन सक्यौँ भने चाहिँ यहाँबाट धेरै मात्रामा चाहिँ हामीले द्वन्द्व घटाउन सकिन्छ जस्तो मलाई लाग्छ। डाक्टर साहब, यहाँले वन्यजन्तुको उद्धार गर्छौँ पनि भन्नुभयो, मानव वन्यजन्तु द्वन्द्वमा पनि काम गर्छौँ भन्नुभयो। अहिले पछिल्लो समय हामीले हेऱ्यौँ भने बाघले बर्दियामा मान्छे मार्ने क्रम चाहिँ बढेको छ। बाघलाई नियन्त्रणमा लिन सक्नु भएको छैन नि? यस्तो छ, यो गत वर्ष धन्नै बर्दिया र बाँकेको कुरा गर्ने हो भने 9 जना मान्छेलाई चाहिँ बाघले मार्यो। यो वर्ष 5 जना खाताजयी मार्गमा मार्यो, 1 जना पारी गर्दा 9, 5, 14, 15 जना भइसकेको छ। अहिले माफ गर्नु होला, मैले 13 जना भने, 15 जना चाहिँ मान्छे चाहिँ बाघले मारिसकेको अवस्था छ। र हामीले अहिले 15 जना मध्ये त्यो 2टा अलिकति इन्डियाको बोर्डरमा, 2टा इन्डियाको बोर्डरमा, 2टा अलिकति इन्डिया, 4वटा इन्डियाको बोर्डरमा भएकोले हामीले केही गर्न सकेनौँ। त्यहाँ अरू जुन ठाउँमा चाहिँ 11 ठाउँमा जुन घटना घट्यो, तत्काल हामीले घटना घट्ने बित्तिकै क्यामेरा ट्र्याप राखेर त्यो बाघको चाहिँ अनुगमन गरिराखेका छौँ। हाम्रो कन्सर्न के हो भने यो कुनै एउटा कहिलेकाहीँ एउटा बाघले एउटा मान्छे मार्यो भने त्यसलाई हामीले दुर्घटना भन्छौँ, तर त्यही बाघले रिपिटेडली अर्को पनि मान्छे मार्यो भने त्यसलाई हामीले म्यान इटर भन्छौँ। समस्याग्रस्त बाघ भयो त्यो। जब एउटा बाघले एकभन्दा बढी मान्छे मार्छ भने हामीले त्यो बेलामा बाघभन्दा मान्छे प्राथमिकतामा आउँछ। त्यो बाघलाई हाम्रो 2टा काम हुन्छ, कि हामी समाउँछौँ, समाउने प्रयास हुन्छ, समाउने प्रयास गर्दा गर्दै पनि सकिएन, अझै त्यसले अरू बढी मान्छे मात्रामा मार्यो भने त्यसलाई म्यान इटर टिकले गरेर मार्न पनि सकिन्छ। कानुनले त्यो दिएको छ, किनकि मान्छे त बचाउनु पर्यो नि। त्यो भएको हिसाबले हामीले अहिले पछिल्लो समयमा हरेक जुन मान्छेलाई चाहिँ बाघले जहाँ आक्रमण गरेको छ तत्काल हामीले चाहिँ क्यामेरा राखेका छौँ र त्यो ठाउँमा इन्भल्भ भएका बाघहरूको फोटो हामीसित छ। र काहीँ अब बढी मात्रामा गाई बस्तु भैँसी मार्यो भने पनि हामीले क्यामेरा राख्छौँ। र हाम्रो उद्देश्य के हो, हामीसित प्रोफाइल छ र त्यो प्रोफाइलको आधारमा एउटै बाघले 2टा मान्छे मारेको छ भने चाहिँ त्यो बाघलाई हामीले के गर्छौँ, समाउने प्रयास गर्छौँ। र बाघ समाउन धेरै जटिल त छ, तैपनि त्यसका बावजुद पनि हामीले एउटा बाघ चाहिँ यो भुरीगाउँ क्षेत्रमा जब गत वर्ष चाहिँ एकजना हाम्रो अलिक वृद्ध थारू हुनुहुन्थ्यो चौधरी, उहाँलाई आक्रमण गर्यो। त्यसपछि हामीले तत्कालै त्यो एरियामा हात्ती लाएर अपरेसन गर्दाखेरि एउटा घाइते चाहिँ बाघ रहेछ। त्यो बाघ चाहिँ घाइते रहेछ, धेरै भाग्न सकेन। हामीले त्यसलाई डाट गरेर चाहिँ उद्धार गऱ्यौँ। त्यो एउटा चाहिँ हामीले अहिले उद्धार गरेको, तत्काल उद्धार गरेको त्यो हो। र अरू चाहिँ हामीले चाहिँ त्यसको मोनिटरिङ गर्दाखेरि त्यो बाघले चाहिँ एउटा चाहिँ दुर्घटनाको रूपमा त्यो घटना निम्तेकोले हामीले त्यसलाई चाहिँ समातेनौँ। र अहिले पछिल्लो समयमा जुन अहिले तत्कालै गत यो भनौँ 1 हप्ता अगाडि जुन बाघले चाहिँ त्यहाँको एकजना फेरि अर्को चौधरीलाई मार्यो, त्यो बाघलाई चाहिँ हामीले तत्काल क्यामेरा ट्र्याप राख्दा अहिले हाम्रो क्यामेरा ट्र्यापमा चाहिँ बाघ त परेको छ। अब त्यही बाघले मारेको हो कि भन्ने त अलि यकिन छैन, तर हाम्रो पुरानो अरू पहिला गाईबस्तु खाँदा पनि त्यो बाघ परेकोले हामीले चाहिँ त्यो बाघलाई चाहिँ अलिकति समस्याग्रस्त बाघ देखेर त्यसलाई समात्ने प्रयास भनेर हाम्रो टोली हिजो भने मङ्गलबारबाट त्यसमा चाहिँ लागेको छ। त्यो भएको हिसाबले हामीले हरेक बाघ घटना घट्ने बित्तिकै हामी चनाएको छौँ। किनकि एउटा हाम्रो चाहना चाहिँ कहिलेकाहीँ गाईबस्तु मार्ला त्यसलाई चाहिँ हामी सहन सक्छौँ, तर मान्छे मारेको केसलाई कसैले पनि सहन सक्दैनौँ। हामी संरक्षण कर्मीले मानव त सबैभन्दा ठुलो कुरो हो। त्यो भएकोले हामीले बाघलाई अध्ययन अनुगमन गरेर त्यसलाई पहिचान गरेर त्यसको आधारमा यदि समस्याग्रस्त बाघ हो भने त्यसलाई समाउने यहीँ रेस्क्यु सेन्टर छ। चितुवाको हकमा यदि बस्तीमा चितुवा छिरेको छ भने त्यसलाई समाउने, ल्याएर निकुञ्जभित्र छोड्ने। तर हामीले बाघलाई चाहिँ त्यस्तो म्यानिटर बाघ भएको छ नि समातेपछि हामी यहाँसित एउटा केज छ, त्यो केजमा चाहिँ राख्छौँ। आवश्यकता परेको खण्डमा निकुञ्ज प्रशासनले जुला पनि उपलब्ध गराउँछ। डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तिम समयमा छौँ। अन्तिममा वन्यजन्तु संरक्षणका कुरा गरिरहँदा थुप्रै चुनौती हामीले सामना गर्नुपर्छ। यो सन्दर्भलाई हेऱ्यौँ भने
यहाँ केही अवसर पनि होला नि? छ। यो बर्दियामा यस्तो छ, अब यो एउटा कुरो त बर्दियाको पहिचानै, यो हेर्नुहोस्, यो बर्दिया राष्ट्रिय निकुञ्ज नि एक प्रकारको पहिचानै, बर्दियाको चाहिँ पहिचानै बर्दिया राष्ट्रिय निकुञ्ज हो। धन्नै 50% जस्तो भूभाग बर्दिया जिल्लाको बर्दिया राष्ट्रिय निकुञ्जमै छ। र यो पछिल्लो समयमा र मान्छे अहिले सो पनि घुम्न चाहन्छन्। घरबाट सबै उकुस मुकुस छन्, सबै घुम्न चाहन्छन् र घुम्न पनि कहाँ जान्छन् अहिले? सबै प्रकृतितिर घुम्न चाहन्छन्। सहरका मान्छे क्रय शक्ति छ, यो निकुञ्ज घुम्न चाहन्छन् र हामीसित र सबैले हेर्न चाहने बाघ, सबैको आकर्षणको जिन्दगीमा एकचोटि हेर्न चाहने बाघ हामीसित छ। अहिले 87 त बर्दिया राष्ट्रिय निकुञ्ज छ, योभन्दा बढी छ। त्यो भएको कारणले गर्दा हामीले यसलाई राम्ररी संरक्षण गर्न सक्यौँ र स्थानीय समुदाय यसमा सफल गराउन सक्यौँ भने भोलिका दिनमा चाहिँ बाघबाट पर्यापर्यटन, हामीले आइकोनिक स्पिसिस बाघलाई मानेर पर्यापर्यटन मार्फत यो क्षेत्रको विकासमा, आय आर्जनमा कालपटल लगाउन चाहिँ सकिन्छ र त्यो हिसाबले नै हामी अगाडि बढिरहेका छौँ। डाक्टर साहब, वन्यजन्तु संरक्षणसँग जोडिएर यहाँले कुरा गर्ने एउटा अवसर दिनुभयो, हामीलाई समय दिनुभयो, त्यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको लागि पनि धेरै धेरै धन्यवाद। मेरो विचार, हाम्रो संरक्षणका कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, स्थानीय विकासको यो अङ्कमा आज हामीले प्राकृतिक स्रोत साधनको संरक्षण, जैविक विविधताको संरक्षण र वन्यजन्तुको संरक्षण सँगसँगै संरक्षणसँग जोडिएको विकासको विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भयौँ। पुनः अर्को साता फरक विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ नेपाल टेलिभिजन कोलपुर हेर्दै गर्नुहोला। नमस्कार।